Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. झन्डै 100 दिन पुग्न लाग्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्. विस्तार हुनुपर्ने मन्त्रीमण्डल विस्तार भइरहेको छ. यो मन्त्रीमण्डल विस्तार हुनुको पछाडिको कारण खतरै केही होला भन्ने लाग्दो तपाईँहरूलाई? केही होइन, यो मात्र भागभण्डा हो जसले जतिसुकै सिद्धान्त छाटे पनि नेकपा एमाले फुटेको नै भागभण्डा नमिलेर हो. त्यसपछि त्योभन्दा अगाडि माओवादी सहितको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको पनि भागभण्डा नमिलेर हो र अहिले मन्त्रीमण्डल बन्न नसकेको पनि भागभण्डा नमिलेरै हो. भाग नमिलेर फुटेको नेकपा एकीकृत समाजवादी फेरि असन्तुष्ट भएको छ. कारण मागे जति सङ्ख्यामा मन्त्री नपाएर. गठबन्धनका अन्य दलको कुरा छोडौँ, नेपाली काङ्ग्रेसभित्र रामचन्द्र बालाई पनि आफ्नो भागमा मन्त्रीहरू चाहिएको छ. सरकारमा मन्त्री छान्ने जिम्मा दलका प्रमुख नेताहरूलाई रे. मतलब प्रधानमन्त्री शेरबहादुर देउवा यति सक्षम छन् कि शीर्ष नेताले जुन नाम पठाउँछन् त्यही नामका मान्छेसम्म काम लिन सक्छन्. जुन मान्छेलाई जुन मन्त्रालय दिए पनि फरक पर्दैन. सांसदहरू यति सर्वगुण सम्पन्न छन् कि जुन मन्त्रालय दिए पनि हाँकिदिन्छन्. विज्ञता भएको मन्त्रालय पाउँदा पो मन्त्रीले राम्रो काम गर्न सक्छन्. तर यहाँ कुरा भागभण्डाको छ. कसलाई कुन मन्त्रालय भन्ने छैन. जसलाई जुन मन्त्रालय भए पनि हुन्छ, तर मन्त्रालय चाहिँ चाहियो त्यति हो. मन्त्री बन्नकै लागि पार्टी छोडेका पार्टी फोडेकाहरूको कथा झन् सुनि नसक्नुको छ. यस्तो भागभण्डाले केही काम होला त? माधव नेपाललाई चित्त बुझेका मान्छेसँग शेरबहादुर देउवाले काम गर्नुपर्नेछ. उपेन्द्र यादवलाई मन परेकासँग फेरि देउवाले काम गर्नुपर्नेछ. जो आए पनि फरक नपर्ने भन्ने पनि हुन्छ काहीँ? गठबन्धनका शीर्ष नेताले कार्यकर्ता वा जनतालाई कुन सांसदलाई किन मन्त्रीका लागि सिफारिस गरिएको भनेर भन्नु पर्दैन? भित्रभित्र साँठगाँठ गरेर मन परेको मान्छेको नाम सिफारिस गर्नु अनुचित हो. मन्त्री बन्न इच्छुकले कुन मन्त्रालय जाने इच्छा गरेको हो, त्यो मन्त्रालयमा गएर के कस्ता सुधार गर्न खोजेको हो भन्ने कुरा भन्नु पर्दैन. म वन तथा वातावरण मन्त्रालय सम्हाल्न लायक छु. मेरो अध्ययन, मेरो रुचिको विषय पनि यही हो. मेरा योजनाहरू यी हुन् भनेर आफ्नो फाइल वा प्रेजेन्टेसन बुझाएपछि शीर्ष नेताले हेरेर छान्ने पो हुनुपर्छ. अब अलिकति बढे मानको पेट पेस गरेको भरमा मन्त्री बन्ने योग्यता पुग्ला त? रुखले कार्बन डाइअक्साइड दिन्छ कि लिन्छ थाहा छैन, मन्त्री पद चाहिँ चाहिने रे. यसरी शीर्ष नेताले जसलाई छान्यो त्यसैलाई मन्त्री बनाउने भएर नै होला साराका सारा सांसदहरू दलको प्रमुख नेता रिजाउनमै लागि पर्दछन्. प्रचण्डलाई, माधव नेपाललाई, उपेन्द्र यादवलाई, शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई कार्यकर्ताले सोध्ने हिम्मत गर्नु पर्यो कि नेताज्यू फलानो मान्छेलाई के आधारमा मन्त्री सिफारिस गर्नुभएको हो, के क्षमता देख्नुभयो र मन्त्री बनाउने निर्णय गर्नुभएको हो. केही सांसदहरू त यति धनी छन् कि हिसाब गरी साध्य छैन. कतै ती सांसदले पैसा बुझाएर मन्त्री पद लिएका त होइनन्. यसो हेर्दा यति पैसा र यत्रो भुँडी बाहेक अरू खासै गुण त केही देखिँदैन. तै पनि मन्त्री बन्लान् जस्ता त तिनै पो देखिन्छन् त गाँठे. राजनीति हदभन्दा तल गिरेर विकृत भइसकेको छ. भागभण्डा नमिलेर मन्त्रीमण्डल नै नबन्ने सम्मको अवस्था आउनु भनेको अत्यन्त खेदजनक विषय हो. मन्त्री पद फ्लोर क्रस गर्नेलाई दिने कि नैतिकताको लिमिट क्रस गर्नेलाई दिने भन्ने कुरा नमिलेर बैठकमाथि बैठक चलिरहेको कुरा बुझ्न गाह्रो छैन. प्रधानमन्त्रीज्यू बरु कुस्ती खेलाउनुहोस्, जसले जित्छ उसैलाई मन्त्री बनाइदिनुहोस्. यो कस्तो केटाकेटी जस्तो कुरा गरेको भने जस्तो लाग्यो होला होइन?
योभन्दा केटाकेटीपना तपाईँहरूको हरकतले देखाएको छ। लुछाचुडी पार्टी फुटाउने, पद बाँड्ने, घुर्की लगाउने जस्ता गतिविधि त ससाना बच्चाहरू पनि गर्दैनन् अचेल। जनताका समस्या एकातिर छन्, नेताहरू भने 3 महिनादेखि मन्त्री बन्न दौडेका छन्, लडेका छन्, फुटेका छन्, तल्लो स्तरमा पुगेर गाली गरेका छन्, धारे हात लगाएका छन्। 70 वर्षको वरपर रहेका बाजेहरूको यो हरकत देखेर 7 वर्ष हाराहारीका बच्चा पनि हाँसिरहेका छन्। मन्त्री बन्ने योग्यता भनेको शीर्ष नेताको चाकडी वा सामिप्यता, अझै भनौँ पैसाको खेल भन्ने कुरा स्पष्ट भइसकेको छ कि यो देशको उन्नत भविष्यका लागि आफ्नो ज्यानको बलिदान गरेका शहीदहरूको सपना यही थियो। शेरबहादुरजी, माधवजी, उपेन्द्रजी, प्रचण्डजी, यो देशमा परिवर्तन आएको यही नाटक र नौटङ्की हेर्न हो। जनतालाई जे गरे पनि हुन्छ भन्ने गलत आत्मविश्वास नै तपाईँहरूले पालिरहनु भएको लागेको छ। धेरै नपाल्नुहोस्। जुन दिन जनताले तपाईँहरूलाई पनि जे गरे पनि हुन्छ भन्ने छन् नि, त्यस दिन लुक्ने ठाउँ पाइँदैन। मन्त्री बन्नेहरूको लिस्ट च्यातिदिनुहोस् र क्षमताका आधारमा विज्ञता हासिल गरेका नाम सार्वजनिक गर्नुहोस्। यति लामो जिन्दगीमा एउटा गतिलो मन्त्री पनि नदेखि मर्नु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा यहाँहरू समक्ष आएका छौँ। विभिन्न विषयवस्तुहरू लिएर, त्यसको फलोअप लिएर, सम्बन्धित निकायहरूसँगको कुराकानीलाई लिएर। आज पशुपति आर्यघाटमा एक महिलाको जलिरहेको शव आधा जलेपछि निभाइएको थियो र अपराध लुकाउन लागेको भन्दै माइती पक्षले गरेको विरोध र घटनामा 6 दिनसम्म प्रहरी प्रशासनले गरेको मनपरी आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यस्तै रोजगारीको विषय, त्यसै गरी रोजगारीको खोजीमा पानी जहाज गार्डका रूपमा, सिप गार्डका रूपमा सोमालिया पुगेका नेपालीमाथि भएको श्रम शोषण र ज्यान गुमाएका नेपालीहरूको विषयमा एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी धनुषाका 2 स्थानीय तहमा 25 लाखको मदिरा खरिददेखि मेयरको व्यक्तिगत प्रयोजनका सामान खरिदमा राज्यको दुरुपयोगसँगै एउटा SMS पठाउन 27,000 खर्चिएको विषय आजको कार्यक्रममा समावेश छ। त्यसै गरी आजकै कार्यक्रममा रोजगारीको प्रलोभन देखाएर खाने एक छाक र ओत लाग्ने छानो समेत नभएकालाई औँठा छाप प्रयोग गरेर झुक्क्याएर करोडौँको राजस्व छलीको मुद्दामा फसाइएको विषय पनि आजको कार्यक्रममा छ र यसैका कार्यक्रममा समावेश भएका विषयहरूको फलोअप पनि आजको कार्यक्रममा हामीले राखेका छौँ। दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। बुधबार साँझ पशुपति आर्यघाटमा हृदय विदारक दृश्य देखियो। 24 वर्षीय महिलाको शव आधा जलेपछि एकाएक पानी हालेर निभाइयो। उनको चिताभन्दा पर बसेर ती महिलाकी आमा आफ्नो छोरीको हत्या भएको भन्दै बिलौना गरिरहेकी थिइन्। केही दिन अघि घरमा आफूलाई श्रीमानले निकै यातना दिएको भन्दै रोएकी छोरीको सामान्य बिरामी भएकै कारण मृत्यु भयो भन्ने उनले पत्याउन सकिरहेकी थिइनन्। 5 दिनसम्म छोरीको न्यायका लागि आन्दोलन गरिरहेकी आमालाई नै छलेर काभ्रेबाट अन्त्येष्टिका लागि पशुपति आर्यघाट ल्याएपछि आमाले आएर जल्दा जल्दैको त्यो शवको आगो निभाएकी थिइन्। यसपछि मात्रै प्रहरीले जाहेरी दर्ता गरेको छ। यही कामका लागि प्रहरीले 5 दिनसम्म झुलाएको थियो। यस विषयमा काभ्रेबाट पूजन धितालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बुधबार साँझ पशुपति आर्यघाटमा जल्दै गरेको चिताको आगो एकाएक निभाउन थालियो। भक्तपुरुष श्री विनायक 10 की मेनुका कार्कीको शव आधा जलेपछि आगो निभ्यो। मेरो छोरी मारेको छ, सिधै मेरो छोरी मारेर आधी लास हुँदा थाहा भयो। मेरो छोरी भनेर पाने यो जानवरले मारेर त्यसको आधी कसको आदेशमा ल्यायो मेरो छोरी जलाउनलाई। मेरो छोरी चाहिँ मारे त्यो जानवरले, माइतीलाई नभनिकन ल्याएर जलायो मेरो छोरी। कति दिन आयो, कति दिन देख्नु पर्यो। आर्यघाट माथि बसेर मेनुकाकी आमा छोरीको हत्या उनकै परिवारले गरेको दाबी गर्दै बिलौना गरिरहेकी थिइन्। 14 गते चाहिँ मेरो नानीले मलाई फोन गरेको थियो।
मम्मी मलाई त जहिले एकदम टर्चर दिइरहेको छ। जाँड खाउने मार्ने 12 बजे 1 बजे आउने झगडा गर्ने खाद्यको छोरीले के ल्याएछ दाइजो भन्ने खाली दाइजो कुरा गर्ने मलाई मार्न लाग्यो। मम्मी म अब नानीको जाँसी दिन साथै म आउँछु अनि पासपोर्ट बनाएर म विदेश जान्छु। असोज 15 गते सामान्य बिरामी भएर बनेपा अस्पताल लगिएकी मेनुकाको 16 गते बिहान निधन भएको थियो र उनको मृत्यु अस्वाभाविक भएको र छानबिन हुनुपर्ने भन्दै माइती पक्ष 5 दिनदेखि आन्दोलनमा थिए। विवादकै बीच बुधबार बिहान प्रहरीले पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा शव पठायो भने दाह संस्कारका लागि अनुमति समेत दियो। पोस्टमार्टमपछि मेनुकाका घर पक्षले माइती पक्षको सहमति बिनै मेनुकाको दाह संस्कार सुरु गरेका थिए। पोस्टमार्टम गर्ने क्रममा त हामी माइती पक्षले केही कुरो थाहा हुनुपर्ने, बोलाउनु पर्ने, त्यो पनि भएन। बोलाउनु त अब छुट्टै कुरो, ल्याएर यहाँ पशुपतिमा जलाइसक्नुभयो। बाँकी रहेको भनेको खुट्टाको हड्डी मात्रै बाँकी छ। अनि हामीले आएर किन जलायो, कसरी जलायो भन्दाखेरि अब हामीलाई पुलिसले नै चाहिँ जलाउने अनुमति दिएको हो भन्नुभएको छ। मेनुकाकी आमा गोपीमाया थापाका अनुसार मेनुकाका श्रीमान भूपेन्द्र कार्की वैदेशिक रोजगारीबाट फर्किएपछि उनीमाथि निकै दबाब दिएको भनेकी थिइन्। घर बनाएको छ मेरो छोरी दुःख गरे ठाउँ ऋण गरेर त्यो ऋण कहीँ भनेर दुनियाँ दिवाना गरे मलाई जहिले म अब आउँछु मम्मी म विदेश जान्छु मेरो नाममा निकालेर ऋण छ टन्नै मलाई समय राखेको छ यो ऋण म कसरी तिर्छु मम्मी म विदेश जान्छु अनि ऋण तिर्छु मम्मी नानी मम्मीले पढाउनु भने मेरो छोरीले 15 गतेको बेलुका लास गरे मेरो छोरीलाई। मेनुकाको मृत्युपछि आफन्तले घर पक्षमाथि छानबिन हुनुपर्ने भन्दै आन्दोलन गरिरहेका थिए। तर इलाका प्रहरी कार्यालय बनेपाले किटानी जाहेरी लिन नसकिने भन्दै आएको थियो। पशुपति आर्यघाटमा शव जलाउँदै गर्दा विवाद भएपछि मात्रै बुधबार राति 10 बजे इलाका प्रहरी कार्यालय जगातीमा किटानी जाहेरी दर्ता भएको छ। मेनुकाका श्रीमान सहित परिवार विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता भएको इलाका प्रहरी कार्यालय जगातीले जनाएको छ। माइती पक्षले भने घटस्थापनादेखि अदालत बन्द हुने र अदालतबाट म्याद जारी नहुने भएपछि मात्रै घटनालाई थामथुम गर्न किटानी जाहेरी लिएको गुनासो गरेका छन्। पैसाले मेरो छोरी मार्यो मेरो छोरीको न्याय चाहियो मेरो छोरीले न्याय पाउनै पर्छ। दर्शक महानुभावहरू यस विषयमा कुराकानी गर्न महानगरीय प्रहरी वृत्त जगाती भक्तपुरका प्रमुख डिएसपी राजेश थापा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डिएस साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते डिएस साहब, यो घटनाको किटानी जाहेरी तपाईँहरूले चाहिँ जुन समयमा जाहेरी दिन आइएको थियो त्यो जाहेरी दिन आउँदाखेरि तपाईँहरूले लिनु भएन। जब आर्यघाटमा जल्दैको शवमा पानी हालेर जब त्यो शवलाई चाहिँ निभाइयो, त्यहाँ आधी जलेको त्यस्तो एउटा विभत्स अवस्था पुग्यो, त्यसपछि आएर चाहिँ तपाईँहरूले किटानी जाहेरी लिनुभयो, राति लिनुभयो। पहिला किन लिन नमिलेको र पछि किन लिनुभएको? त्यसमा अब आर्यघाटमा जाँच चलिरहेको अवस्थापछि लिएको भन्ने कुरोहरू हजुर त्यो कुरोमा सत्यता छैन सर। उहाँहरू यहाँ दिउँसोको अवस्थामा आउनुभएको थियो र हामीले त्यो जाहेरीहरू अध्ययन गरिरहेका थियौँ। हजुर किनभने बनेपाबाट देखापरी भएर आएको जाहेरीहरू अब हामीले सबै कुरो एकपल्ट थरोली चेक गर्नुपर्ने हुन्छ र त्यो चेक गर्ने क्रममा हामी थियौँ यहाँनिर होइन। र उताको घटना सम्बन्धी हामीलाई किन जानकारी छैन किनभने उहाँहरू बनेपाबाट चाहिँ त्यो प्रचार भएर आउँदाको अवस्थामा उताको घटनाहरू के थियो त्यो हामीलाई थाहा छैन। पछि अब त्यो आर्यघाटमा भएको घटनाहरू पछि हामीलाई जानकारी भएको हो र त्यो त्यहाँ चाहिँ आर्यघाटमा चाहिँ भइराखेपछि अनि जारी लिएको भन्ने कुरामा चाहिँ सत्यता चाहिँ कुनै पनि त्यो छैन। मैले एकैछिन कुरा काटेँ कुरा सुनिसक्छु मेरो। उहाँले जारी लिएर आएपछि हामीले जारी लिएर त्यसलाई रुजु गरेर हामीले त्यो जारी यस्तो गरेर राखेका छौँ। होइन, मैले जान्न खोजेको अलिकति मैले सुन्न बिराएँ कि बुझ्न बिराएँ, मलाई माफ गर्नुहोला। तपाईँहरूको प्रहरी कार्यालय कति नजिक छ, कति काभ्रेको प्रहरी कार्यालय र यो जगाते भनौँ न यहाँको प्रहरी कार्यालयको डिस्टेन्स नै कति नै छ र यति कम डिस्टेन्समा र 5 दिनदेखि आन्दोलन पनि भएको थियो। तपाईँहरूलाई थाहा नभएको विषय, तपाईँले जानकारी नभएको विषय पनि यो होइन। र एउटा कुरा नीति नियम भन्ने कुरा
सबैका लागि बराबर हो, सधैँका लागि बराबर हो। यदि त्यो किटानी जाहेरी लिनुपर्ने अवस्थाको थियो भने तपाईँहरूले पहिला नै आएपछि किटानी जाहेरी लिन सकिन्थ्यो, त्यो लिनु भएन। र यो सबै चिज भइसकेपछि त्यतिखेर तपाईँले चाहिँ नि किटानी जाहेरी लिनुभयो, जतिखेर साँझ भइसकेको थियो। अब भोलिबाट अदालत पनि बन्द हुने, अदालत बन्द भइसकेपछि अब तपाईँहरूले सायद पक्राउ गर्न पनि पर्दैन होला भन्ने हिसाबले यो चाहिँ पीडितहरूले चाहिँ यो अलिकति सुनियोजित हो कि प्रहरीले यसमा अलिकति केही योजना बनायो कि भन्ने आशंका गरेका छन्। त्यो आशंका गर्ने ठाउँ त तपाईँले दिनुभयो नि। अनि यस्तो त्यो आशंका गर्ने ठाउँ हामीले दिएको भन्दा पनि अब उहाँहरूलाई नै अब जुन चाहिँ डकुमेन्टहरू उहाँले बनेपामा कार्यालयमा चाहिँ पेस गर्नुभएको त्यो डकुमेन्टहरू पत्रचार गरेर हाम्रो कार्यालयमा आउँदाखेरि नै दिउँसोको समय भइसक्यो र त्यसलाई रुजु गर्ने अब हामीले सबै प्रक्रियाहरू त पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गरिसकेपछि सबै कुराहरू त्यहाँ हेरेर अनि हामीले त्यो एउटा जारी एक्सेप्ट गरेको हौँ। के बुझाउँछ त काभ्रे प्रहरीले तपाईँलाई इनिसियली? ल्याउनुभएको जारी हामीले एक्सेप्ट चाहिँ गरेको हौँ, सुन्दर गरेर हामीले रुजु गर्ने काम गरेको हौँ। र अब सुनमा ल्याउनु भन्ने कुराहरूमा उहाँहरू सुरुदेखि बनेपामा हुन्छ ती बनेपामा चाहिँ उहाँहरूको चाहिँ कुराहरू भइरहेको थियो। पछि उहाँहरूले यहाँ ल्याएपछि हामीले तत्काल एक्सेप्ट गरेर त्यसलाई हामीले चाहिँ बुझेर चाहिँ हामीले त्यसलाई काम पनि अगाडि बढाइसकेको त्यो अवस्था छ। अनि काभ्रे प्रहरीले तपाईँलाई सुरुमा सबै डकुमेन्टहरू बुझाएन, तपाईँलाई किटानी जाहेरी लिन मिल्ने गरी ती सम्पूर्ण डकुमेन्टहरू विवरणहरू बुझाएन? यसको मतलब अलिअलि गरेर बुझायो? अलिअलि होइन, उहाँहरूले त्यहाँ अब कानुन सम्मत कुराहरूलाई गरेर अब त्यो डकुमेन्ट हामीमा फरवर्ड गरिदिएपछि हामीले चाहिँ यहाँ चाहिँ तत्काल बुझेर चाहिँ हामीले चाहिँ अगाडि बढाएको अवस्था छ। किनभने त्योभन्दा अगाडि त उहाँहरू बनेपामै हुनुहुन्थ्यो, बनेपामै यो सम्बन्धी कुराहरू गरिरहनु भएको थियो र उहाँहरू बुझेर यहाँ आएपछि चाहिँ हामीले चाहिँ त्यसलाई तत्काल चाहिँ यसो गरेर लिनुभयो। त्यो तपाईँको अब यो किटानी जाहेरी लिनुपर्ने रहेछ नि त, किटानी जाहेरी लिनुपर्ने विषय रहेछ नि। किटानी जाहेरी लिनुपर्ने त्यो अवस्थाको विषयलाई, यस्तो विषयलाई तपाईँहरूले त्योभन्दा अगाडि किन नलिकन गर्नुभएको थियो? अथवा जब अहिले त थाहा भयो नि यो किटानी जाहेरी लिनुपर्ने विषय रहेछ, घटना गम्भीर रहेछ भन्ने कुरा थाहा भयो भनेपछि यी गम्भीर घटनाहरू 5-5 दिनसम्म चाहिँ नि जाहेरी नलिनुको अर्थ चाहिँ के त? जब यत्रो धेरै आन्दोलन गर्नुपर्ने अथवा परिवारले विक्षिप्त भएर एउटा आजसम्म नदेखिएको दृश्य जल्दैको सब पानी हालेर निभाउनु परेको त्यो दृश्य दर्शकहरूलाई म देखाउन पनि सक्दिनँ। यस्तो संवेदनशील विषय थियो त 5 दिनसम्म के हेरेर बस्यो त प्रहरी? यहाँनिर मैले चित्तबुद्ध जवाब पाइनँ डिएस साहब। यस्तो सर, उहाँहरू यहाँ जाहेरी यहाँ जगतीमा उहाँहरूले जाहेरी पेस गर्नुभएको छैन। जाहेरी उहाँहरूले बनेपामा पेस गर्नुभएको हो र बनेपाबाट पछि चाहिँ अब त्यो सबै कुरो कानुनी कुराहरू हेरेपछि अनि हामीले यहाँ फर गर्नुभएको हो। त्यो फर गरेपछि अनि हामीले चाहिँ यसो गरेर सुरुमा आएर हामीले त्यो रिजेक्ट गरेर पछि चाहिँ हामीले यसो गरेको अवस्था चाहिँ होइन। यो त बडो गजबको कुरा सुनाउनु पर्ने साहब। प्रारम्भिक रूपमा जुन घटनाहरू जस्तो थियो आशंका उहाँहरूले व्यक्त गर्नुभएको थियो तिनै आशंकाहरू उहाँहरूले सुरुमै किटानी जाहेरी दिँदाखेरि व्यक्त गर्नुभयो होला। शरीरमा केही घाउ चोटपटक जस्ता विषयहरू बताइएको छ भनेपछि यो विषय गम्भीर हो भन्ने कुरा त सामान्य रूपमा किटानी जाहेरी गर्न आउने मान्छेलाई कहाँ जाने, माथि जाने अथवा अर्को निकायमा जाने भन्ने हुँदैन। नजिकैको प्रहरी चौकी जहाँ हो त्यहीँ गइन्छ भनेपछि तपाईँका अफिसरहरू अथवा त्यहाँ भएका मानिसहरू त वेल ट्रेन्ड होला नि कि यस यो कस्ता विषयहरू संवेदनशील हुन्, कस्ता विषयहरू संवेदनशील होइनन् भन्ने कुरामा ट्रेन्ड होला नि त। मान्नुहोस् यो आन्दोलन नभएको भए अथवा यसरी आर्यघाटमै गएर लासलाई पानी छर्किन पर्ने अवस्था नआएको भए तपाईँहरूले जाहेरी लिनुहुन्न रहेछ नि त। त्यो कुरो होइन, आएको जाहेरी त किन नलिने कुरो होइन। लिनु भएन त तपाईँले, कहाँ लिनुभयो त? 5 दिनसम्म लिनु भएन। तर अब उहाँहरू सुरुदेखि नै अब चाहिँ उतातिर चाहिँ गएर उहाँनिर त्यो कुरा गरिरहेको अवस्था, जाहेरी उहाँ पेस गरेको अवस्था कुकुरले कारणले मात्रै चाहिँ अहिले तपाईँहरूले हामीलाई चाहिँ जाहेरी किन ढिलो लिनुभयो भन्ने ठाउँ गर्नुभयो। तर हामीले आएको जाहेरी चाहिँ समयमा लिएर त्यसलाई चाहिँ प्रक्रियामा पनि हालिसकेको अवस्था हो सर। ल ठिक छ, त्यो पनि छोडिदिउँ। जाहेरी लिनुभयो, अब जाहेरी लिइसकेपछि अहिलेसम्मको यो बिचमा तपाईँहरूले के गरिरहनु भएको छ, प्रहरी के गरिरहेको छ, अहिले टेलिभिजनमा पीडितहरू हेरेर बसिरहनु भएको छ, तपाईँहरूले के गरिरहनु भएको? उहाँहरूले के भन्नुहुन्छ? हामीले अब यसको प्रक्रियाहरू थालनी गरिरहेका छौँ सर। अब यसको प्रक्रियाहरू धेरै हुन्छन्। अब प्रक्रिया गरेर चाहिँ अस्ति आउनुभयो, आजको भोलिबाट हामी अझै हामी चाहिँ सम्बन्धित निकायहरूसँग संलग्न हुने अनि हाम्रा चाहिँ निर्देशन निकायहरूसँग पनि हामी यो परामर्श गर्छौँ र त्यसलाई कानुन अनुसार गर्ने काममा हामी अगाडि बढिरहेको छौँ र त्यसलाई चाहिँ गर्छौँ पनि।
हस्, अब जेसा म अन्तिममा एउटा नोट तपाईँलाई भनेर सुनाएर तपाईँसँग बिदा माग्छु कि प्रहरीमाथि पीडितहरूले आशंका व्यक्त गरेका छन् दसैँको बिदा सुरु हुने भइसकेपछि त्यो राति किटानी जारी लिइयो ताकि अब पक्राउ पुरी जारी गर्न त बिदा भइसक्न छुट्टिनु पर्यो, अदालतहरू बन्द हुने भए। यस्तो अवस्थामा प्रहरीले जानाजान यसो गर्यो भन्ने आशंका छ। तपाईँको अनुसन्धानले त्यो आशंकालाई मेटाउने काम गर्नेछ भन्ने कुरा मैले तपाईँलाई नोट गराएँ र म दिउसा तपाईँसँग बिदा चाहन्छु। विश्वस्त गरिन्छ कानुन सम्मत कुराहरूमा हामी कहिले चुकेनौँ सर। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। र आदरणीय दर्शक महानुभावहरू जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सबैले यस विषयलाई पक्कै पनि यसले तपाईँहरूलाई केही जानकारी पक्कै पनि दियो होला। आशा गर्ने ठाउँहरू केही अहिले भर्खरै भएको कुराकानीको आधारमा आशा गर्ने ठाउँहरू देखिएका पनि छन्। अब आजको अर्को विषयतर्फ लिएर जान्छु दर्शक महानुभावहरू। विशेष गरी नेपालमा लामो समय सुरक्षा फौजका रूपमा सेवा गरेका नेपालीहरू अवकाशपछि सुरक्षा गार्डका रूपमा विदेशिने गरेका छन्। राम्रो आय हुने भएपछि पानी जहाज सुरक्षाका लागि समेत सिप गार्डका रूपमा धेरै नेपाली विदेशिएका छन्। तर निश्चित देश र गन्तव्य नहुने भएपछि उनीहरूको जीवन निकै जोखिममा परेको देखिन्छ। 5 महिना अघि सिप गार्डका रूपमा चिनिया कम्पनी मार्फत सोमालिया पुगेका भक्तपुरका उत्तर कुमार कार्कीले पानी जहाजमा बिरामी हुँदा उपचार नपाएरै ज्यान गुमाउनु परेको छ। त्यति मात्र होइन, उनको शव नेपाल ल्याउन समेत कतैबाट पहल भएको छैन। कार्की परिवारसँग कुरा गरी तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। श्रीमान हजुर कुरा हुन्थ्यो उहाँसँग? मेरो 1 महिना अगाडि भएको थियो, साउन 23 गते भएको थियो, त्यहाँबाट भएको थिएन। अनि के भन्नु त्यतिखेर, के भन्नुहुन्थ्यो? त्यतिखेर अलिकति बोली रटपटेर आएको थियो। अनि के कस्तो सन्च छैन क्या भन्दाखेरि मलाई ठिकै छ भन्नुभएको थियो उहाँले। त्यहाँबाट चाहिँ उहाँसँग कुरै भएन। रोजगारीको खोजीमा सोमालिया पुगेर पानी जहाजको गार्डका रूपमा कार्यरत भक्तपुरका उत्तर कुमार कार्कीले साउन 23 गते श्रीमती कवितालाई फोन गरे। कुराकानीका क्रममा उनले काम निकै गाह्रो भएको बताएका थिए। त्यसपछि परिवारसँग उनको कुरा भएन। एकैपटक डल्फिन सेक्युरिटी एन्ड प्रोटेक्टिभ कम्पनीका सञ्चालक कवि कटुवालले असोज 2 गते उत्तर कुमारको निधन भएको खबर सुनाए। पठाउने दलालले चाहिँ 1 हप्ता अगाडि के भन्यो भने अलिअलि गोडा सुन्ने छ मामाको भन्यो। अनि किन गोडा सुन्नेको त केही रोग थिएन भने मैले। अनि के त्यस्तो केही रोग पनि थिएन, किन गोडा सुन्ने त भन्दा अलिअलि गोडा सुन्ने आएर फोन गर्नुहुन्छ होला भनेर भन्नु। त्यहाँबाट मैले फेरि बिचमा उहाँलाई कन्ट्याक्ट गर्दाखेरि फोन उठाउनु भएन होइन। फोन पनि भएन, उहाँसँग कन्ट्याक्ट पनि भएन। अनि फेरि मैले 2-4 दिनपछि उसको घरमा फोन गर्दाखेरि पहिलाको भन्दा अलिक कम भएको छ अरे, अलिक ठिकै भयो अहिले भनेर भन्यो। भोलिपल्ट चाहिँ त्यस्तो बितिसक्नुभयो भन्ने खबर लिएर आयो उसले। उत्तर कुमारसँगै काम गर्ने अर्का नेपालीले बताएअनुसार उनी बिरामी हुँदा पनि उपचारका लागि छुट्टी समेत नपाएको परिवारले सुनायो। बिरामी भएको 17-18 दिन भएको रहेछ। म मेरै पैसाले म नेपाल जान्छु, मेरो तलबले जान्छु भन्दा पनि उहाँले घर आउनु पाउनु भन्छ। कम्पनीले त यासै गरेन रे। म घर मेरो तलबले आउँछु म जान्छु भन्दा पनि केही यासै गरेन रे। त्यो दलालले थाहा पाएर चाहिँ मलाई आएर सिरियस रूपले केही भनेन उसले होइन। आएर घरमा झिकाउनु पर्यो, यस्तो गर्नु पर्यो, केही पनि भनेन उसले मलाई। नेपालको डल्फिन सेक्युरिटी एन्ड प्रोटेक्टिभ कम्पनीले चीनको बेजिङ स्थित ओभरसिज सेक्युरिटी गार्डियन्समा उत्तर कुमारलाई पठाएको थियो। निधन भएको 3 साता हुँदा पनि उनको शव नेपाल आएको छैन। समुद्रबाट सोमालिया ल्याएको बताए पनि त्यसपछि शव कहाँ कुन अवस्थामा छ भन्ने जवाफ परिवारले अहिलेसम्म पाएको छैन। डेड बडी त अब उही नै छ अहिले। अब यहाँ केही गरेको छैन भन्दाखेरि सकिँदैन भन्ने कुरा गर्यो उसले। नेपाल निकाल्नै सकिँदैन भनेर भन्यो। कहाँ राखेको छ भन्छ डेड बडी? डेड बडी त अहिले उही हस्पिटलमै छ भन्छ अहिले भन्दाखेरि चाहिँ। देखाउँछ? देखाएको छैन। उत्तर कुमारलाई सोमालिया पुर्याउने नेपालको डल्फिन सेक्युरिटीले उनको मासिक तलबबाट समेत कमिसन लिने गरेको पाइएको छ। उनको मृत्यु भइसकेपछि कम्पनीका कवि कटुवालले आफूहरू जिम्मेवार नरहेको गैर जिम्मेवार जवाफ दिएका छन्। बेजिङ स्थित ओभरसिज सेक्युरिटी गार्डियन्सले समेत व्यवस्था गरेको छ। 3 तारिकबाट खुट्टा सुनिँदै आयो। त्यसपछि उहाँले छुट्टी माग्नुभयो, कम्पनीलाई रिक्वेस्ट गर्नुभयो, क्याप्टेनलाई रिक्वेस्ट गर्नुभयो, ट्रिटमेन्टको लागि लानको लागि उहाँले हार गुहार गर्नुभयो। त्यहाँ सुनाइ भएन। त्यसपछि मैले पनि गएर फेरि क्याप्टेनलाई रिक्वेस्ट गरेँ। उनीहरूले त्यो केही सुनाइ नै गरेन। अनि अब अङ्कल अलिक सिरियस भइसकेपछि चाहिँ उहाँले कम्पनीसँग चाहिँ अब मलाई छुट्टी दिनुहोस्, म आफ्नै टिकट काटेर म घर जान्छु, उहाँ गएर ट्रिटमेन्ट गर्छु भनेर त्यो रिक्वेस्ट गर्दाखेरि पनि उनीहरूले कम्पनीलाई सम्पर्क गरिदिएन। त्यो सिपमा चाहिँ तपाईँको उहाँहरूसँग कन्ट्याक्ट हुने आफ्नो नम्बर थिएन।
ओभरसिज सेक्युरिटी कम्पनीमा नेपालका विभिन्न सेक्युरिटी कम्पनी मार्फत 2000 भन्दा धेरै नेपाली कार्यरत रहेका छन्। सोमालियाबाट हाम्रो सम्पर्कमा आएका एक नेपालीका अनुसार सिप गार्डका रूपमा पुगेका उनीहरूले सम्झौता अनुसार स्वास्थ्य लगायतका सुविधा समेत पाएका छैनन्। त्यसैको शिकार बनेका हुन् उत्तर कुमार कार्की। के छ मेरो श्रीमानको हालखबर भनेर उहाँ आफैले चाहिँ सोद्धाखेरि अनि दलाल अब त हाम्रो जो पठाउने मान्छेहरू छन् उनीहरूले चाहिँ तपाईँको श्रीमानको खुट्टा सुन्या रहेछ, केही रोग थियो कि भनेर सोधेर त्यस्तो केही पनि थिएन, थाहा छैन भनेर भनिसकेपछि मतलब उहाँ सिरियस हुनुहुन्छ भन्ने कुरा जो पठाउने दलाल उसलाई थाहा थियो, थाहा भइसक्यो। उसले चाहिँ तपाईँको मलाई ल्याइदिनु पर्यो ट्रिटमेन्ट गरिदियो भन्ने थाहा थियो एकदम। तर त्यसपछि उसले इग्नोर गर्यो अथवा यहाँ भनिदिएन, केही छ भनेर भन्यो, केही रोग छैन भने केही छैन सामान्य रूपमा भनिदियो। दर्शक महानुभावहरू, यस विषयमा हामीले कार्कीलाई सेफगार्डका रूपमा पठाउने नेपालको डल्फिन सिक्युरिटी एन्ड प्रोटेक्टिभ सर्भिसका कवि कटुवालसँग कुरा गर्ने निधो गरेका छौँ। कटुवालजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्ते। यो तपाईँले पठाउनु भएका नेपालीको यो अवस्था आयो, न इन्स्योरेन्स गर्नुभएको रहेछ, न कुनै उहाँलाई वास्ता गरियो, उहाँ त्यहीँ बित्नुभयो, केही नभएको मान्छे बित्यो, न कुनै जिम्मेवारी लिनुहुन्छ, मान्छेको परिवारको यस्तो बिचल्ली भएको छ, कुनै जिम्मेवारी हुँदैन सर? तपाईँले पठाइदिइसकेपछि पैसा लियो, सक्यो? होइन रवि सर, यो हजुरले कुन अर्थमा बुझ्नुभयो? यो मैले पठाएको अथवा मैले पैसा लिएर पठाएको होइन। हजुर, हजुरलाई अब कसैले त्यहाँ रिपोर्टिङ गर्दा कसरी गर्नुभयो त्यो चाहिँ अब हजुरलाई थाहा होला, त्यो प्रत्यक्ष भेटेर कुनै कुरा गर्न सकिन्छ होइन सर? हजुर, तपाईँको संलग्नता के त यसमा? म चाहिँ एउटा कम्पनीमा काम गर्ने मान्छे हो। हजुर, एउटा सिङ्गापुरको कम्पनी र मलेसिया र सिङ्गापुरको एउटा मेरिटाइम कम्पनी छ। म त्यो मेरिटाइम कम्पनीमा म चाहिँ त्यो बेसमा काम गर्ने मान्छे हो। म कम्पनीको एउटा इम्प्लोयर हो सर। तपाईँ कसरी जोडिनु भयो त यो कुरामा, यो विषयमा? त्यही कुरा म भन्दैछु सर, म त्यो कम्पनीमा काम गर्ने मान्छे हो र त्यो कम्पनीमा काम गर्दाखेरि जुन यो उहाँ अहिले उत्तर बहादुर कार्की जानुभएको छ त्यो सिपमा, हजुर, त्यो कम्पनीको बोसहरूले चाहिँ हाम्रो त्यो बेसमा चाहिँ आउने जाने गर्ने र उहाँहरूको बिजनेस चाहिँ हाम्रो कम्पनीसँग रिलेटेड थियो। त्यही हिसाबमा उहाँहरूले चाहिँ त्यो कम्पनीले चाहिँ नेपालीहरू थुप्रै नेपालीहरू सिप गार्डमा काम गर्नुहुन्छ। अनि त्यसमा चाहिँ कस्तो भने धेरै नेपालीहरूले काम गर्दाखेरि त्यो कम्पनी यो जुन अहिले घटना घट्यो त्यो कम्पनीको मान्छेले चाहिँ हामीसँग मलाई नेपालीहरू चाहियो, नेपालीहरू कन्ट्याक्ट गराइदिए, कोही अरू नेपालीहरू कन्ट्याक्ट गराइदिएन भन्दा हामीले म चाहिँ एउटा कन्ट्याक्ट गराइदिएर ल यस्तो छ है यो कम्पनीमा मान्छे मागेको छ नेपाली भनेर त्यसरी कन्ट्याक्ट गराइदिएको सर। म पठाउने कुनै म एजेन्सी मेन पावर अनि तपाईँ यो जुन यो डल्फिन सिक्युरिटी एन्ड प्रोटेक्टिभ सर्भिसको तपाईँको यो कम्पनीको त यो चाहिँ एउटा नेपालमा दर्ता भएको सिक्युरिटी कम्पनी हो सर। यो चाहिँ तपाईँ को भने यो कम्पनीको यो दर्ता कहाँ भएको, कहाँ सोधेको छु र? यो कम्पनीको म कोही पनि होइन सर। यो कम्पनीको म आधिकारिक व्यक्ति पनि होइन। म चाहिँ एउटा MSL मेरिटाइम, यो MSL मलाई अनि त त्यो डकुमेन्टमा मार्केटिङ अफिसर कि मार्केटिङ त्यो डिपार्टमेन्टसँग सम्बन्धित रहनु भएको भनेको चाहिँ के नि हो सर? यो चाहिँ के हो भने सर यो चाहिँ एउटा हाम्रो नेपालमा दर्ता भएको कम्पनी हो, सिक्युरिटी कम्पनी हो। अनि तपाईँ त मार्केटिङमा हुनुहुन्छ त यो कम्पनीमा? मार्केटिङमा मात्रै हो। यसमा चाहिँ हाम्रो चाहिँ जस्तो कम्पनीले चाहिँ यो कम्पनीको इनभोइसमा चाहिँ सेलेरीहरू दिएर त्यो कोअपरेटिभले चाहिँ उहाँहरूको सेलेरी मात्रै हालिदिने काम एउटा मध्यस्थकर्ताको काम मात्रै गरेको हो सर। म चाहिँ कुनै पनि यो एजेन्सीको काम गरेको होइन सर। अनि मार्केटिङ एन्ड फाइनेन्समा तपाईँको नाम छ, अनि तपाईँको नाममा पैसा पनि तपाईँको नाममा आउँदो रहेछ, म कोही पनि होइन भन्नुहुन्छ? होइन, मेरो नाममा आउने उहाँको तलब बुझेर परिवारलाई बुझाउने काम तपाईँले गर्नुभयो होइन? डकुमेन्टै छ त हामीसँग। हो कम्पनी जुन यो सबै हो। अनि मेरो चाहिँ केही पनि छैन भन्नुहुन्छ, कम्पनीको कोही होइन भन्दा पनि हो, त्यहाँको सेल्स एन्ड मार्केटिङको मान्छे पनि हो, पैसा बुझेको पनि हो, तर मैले पठाएको होइन भन्नुहुन्छ। यो त हरिबहादुरलाई सम्झाउनु भयो तपाईँले मलाई। यो हो तर होइन भने जस्तो। उहाँहरू चाहिँ पहिला पनि एउटा कम्पनीमा उहाँहरू कम्पनी सिपमा गएर आउनुभएको, मैले पनि पहिला सिपमा काम गरेको हुनाले त्यो अनुभव मसँग भएकोले उहाँहरूलाई सिपमा यस्तो हुन्छ भनेर मैले कन्ट्याक्ट त्यसरी चाहिँ गरिदिएको हो। तर मैले
पैसा लिएर उहाँहरूसँग पैसा लिएर मैले पठाएको चाहिँ होइन सर। तपाईँ जुन कम्पनीसँग रहनुभएको छ त्यही कम्पनीसँग जोडिएर उहाँ जानुभएको हो, त्यो कम्पनीमा उहाँले पैसा पठाउनुहुन्थ्यो, त्यो कम्पनीमा त्यो पैसा तपाईँले बुझ्नुभएको छ, परिवारलाई उहाँको स्वास्थ्यबारे तपाईँले बताउनु भएको छ, हालखबर तपाईँ बताउनु भएको छ, अहिले अप्ठ्यारो पर्दा म कोही पनि होइन भन्नुहुन्छ, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? त्यसै त म कहिले कोही पनि होइन भनेर उहाँहरूलाई मैले कुनै हेल्प नै गरेको छु। अब के गर्ने ल भन्नुहोस्, तपाईँको माध्यमबाट जानुभएको हो, के गर्ने? उहाँ अलपत्र, उहाँको सब ल्याउन सकिएको छैन, त्यहाँ इन्स्योरेन्स लगायतका चिजहरू भएका छैनन्, उहाँको परिवारलाई क्षतिपूर्ति कसरी दिलाउने? त्यसको लागि हामीले पहल गरिरहेका छौँ सर, होइन हामीले पहल गरिरहेका छौँ मेरो लेभलबाट। अनि कम्पनीको कोही पनि हेर्नु रहेछ, के पहल गर्नु भएको त? किन पहल गर्नु भएको त? कोही पनि हेर्नु भए होइन, हामी एउटा फ्यामिली मेम्बर पनि हो सर उहाँसँग, होइन जस्तो जो अहिले घटना भयो उहाँ मान्छे चाहिँ हाम्रो रिलेटिभ पनि पर्नुहुन्छ र उहाँलाई चाहिँ यस्तो यस्तो छ भने चाहिँ उहाँ चाहिँ जानुभयो, यहाँ श्रम गरेर जानुभएको मान्छे हो र उहाँलाई मैले सकेको हेल्प मैले मेरो लेभलबाट मैले गरि नै रहेको छु। तर मैले गजब हेल्प गर्नुभयो सर, तपाईँले गजब हेल्प गर्नुभयो। अहिलेसम्म परिवारले सब पाएको छैन, विदेशी भूमिमा उपचार गर्न जान्छु आफ्नै पैसाले पठाइदेऊ न भनेर हारगुहार गर्दाखेरि पनि पठाउने वातावरण बनाउनु भएन, मृत्यु भएर उहाँ सब लडेको छ। तपाईँले ठुलो सहयोग गर्नुभयो सर, ठुलो गुण लाउनु भयो। सकेको मैले मेरो लेभलबाट मैले सहयोग गरेको छु सर। अब उहाँलाई मैले बिमारी हुँदाखेरि कम्पनीलाई रिक्वेस्ट गरेर त्यहाँबाट उहाँबाट चाहिँ कसरी हुन्छ ल्यान्डमा चाहिँ लानलाई पहल गर्दै भनेर कम्पनीमा मैले रिक्वेस्ट पनि गरेको छु। समयमा फ्यामिलीलाई जुन दिन मैले सुनेको छु फ्यामिलीलाई पनि इन्फर्म गरेको छु। अनि भनिदिनु भयो त्यो कम्पनीले जुन चाइनाको कम्पनी छ त्यो कम्पनीले के भन्यो त? उहाँलाई के क्षतिपूर्ति दिन्छ? उहाँको इन्स्योरेन्स केही पनि गरेको छैन रहेछ, केही दिन्छ कि दिँदैन? दिन्छ, कम्पनीले दिन्छु, क्षतिपूर्ति दिन्छु, त्यसको कम्पनसेसन रिलायबल कम्पनसेसन दिन्छु, डेड बडी ल्याउनको लागि पनि ल्याउँछु भनेर कम्पनीले चाहिँ त्यसको चाहिँ रेस्पोन्स गरिराखेको छ सर। त्यो ओभरसिज सेक्युरिटी गार्डियन्स कम्पनी भन्ने छ, त्यो कम्पनीसँग कुराकानी भएको छ नि बेजिङको तपाईँको, होइन? हजुर, भइराखेको छ हजुर। उहाँहरूले क्षति त यत्रो ठुलो मान्छेको ज्यान गइसक्यो, के नै क्षति हुन्छ होला, केही न केही उहाँहरूले राहतका लागि उहाँहरूको इन्स्योरेन्स पनि छैन रहेछ, केही पनि गरिएको छैन रहेछ। त्यही भएर कम्पनीले चाहिँ उहाँहरूलाई पनि फ्यामिली मेम्बरको उहाँहरूको रिलेटिभलाई पनि रिलेटिभसँग पनि उहाँसँग डाइरेक्ट कुरा भएको छ कम्पनीसँग। उसले चाहिँ कम्पनीले चाहिँ कम्पनसेसन दिन्छु, क्षतिपूर्ति चाहिँ म दिन्छु, यस्तो भयो भनेर कम्पनीले त्यसमा रियलाइज गरेको छ सर र कम्पनीले क्षतिपूर्ति दिन रेडी छ। रेडी छ सर? खै त परिवार आफै लागि परेको छ, रेडी छ जस्तो त मलाई लागेको छैन। उसले के रिप्लाई गरेको छ? त्यो हजुरलाई कसरी रिपोर्टिङ भएको छ होइन सर, त्यो चाहिँ कम्पनीले चाहिँ क्षतिपूर्ति दिन्छु भनेको छ र क्षतिपूर्ति दिन्छ र मैले मेरो लेभलबाट क्षतिपूर्तिको लागि मैले हर पल मैले चाहिँ कोसिस गरिराखेको छु र कम्पनीले पनि कम्पनसेसन दिन्छु, क्षतिपूर्ति दिन्छु भनेको छ सर। अनि कसरी गर्ने त्यसको प्रक्रिया अगाडि बढाउनु भएको छ? कति माग गरिएको छ केही थाहा छ? परिवारलाई केही पनि थाहा छैन, तपाईँले भन्नका लागि भनिदिनु भएको त होइन नि मलाई? होइन, परिवारलाई राम्रोसँगले थाहा छ सर, जति कुरा भएको छ त्यो प्रत्येक कुरा परिवारलाई थाहा छ सर। हजुर, अब उहाँको सब लिएर आउनका लागि नेपाल ल्याउने उहाँको इच्छा छ, त्यसको लागि के गर्न सकिन्छ? त्यसको लागि कम्पनीले कसरी ल्याउने कुनै एमएससीले चाहिँ जिम्मा लिनु पर्यो। अहिले चाहिँ मृत्यु त्यो सर्टिफिकेट चाहिँ प्रमाणपत्र चाहिँ त्यो साउदी एमएससीले चाहिँ भेरिफाई गरेर उहाँबाट त्यो र त्यो डेथ सर्टिफिकेट र एमएससीले भेरिफाई गरेको त्यो डकुमेन्ट पठाएको छ सर। जहाँ अहिले त्यो छ डकुमेन्ट इमेलमा आएको छ। आज पनि म उहाँको फ्यामिलीलाई उहाँको घरमै गएर भेटेर मेरो सपरिवार गएर उहाँको फ्यामिलीलाई भेटेर आएको आज दिउँसो पनि म। र यो जति पनि परिवारको बिचल्ली छ, तपाईँको इनिसिएसनमा उहाँ जानुभएको हो, तपाईँको कम्पनी मार्फत जानुभएको हो, तलब तपाईँ मार्फत बुझिएको हो, तपाईँले सबै कुरा जान्नुभएको छ, बुझ्नुभएको छ। यसलाई गम्भीरतापूर्वक लिनु होला, हामी तपाईँसँग यसबारेमा फलोअप गर्छौँ। मानिसको परिवारको बिचल्ली भएको छ, विदेशी भूमिमा एउटा मान्छे बितेको छ, छोराछोरीहरूको बिचल्ली छ। मैले सक्ने मेरो लेभलबाट म पहल गर्छु सर। गर्नै पर्छ, गर्नु होला, हामी यसको फलोअप गर्छौँ, तपाईँको जिम्मेवारी हो यो। थ्याङ्क यू। जुन क्षति उहाँलाई भएको छ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यो यसमा पनि यो कुरामा म पनि धेरै दुखित छु हजुर, धेरै। यदि त्यो कम्पनीले दिएन भने तपाईँले आफ्नो घरानाबाट पनि दिनुपर्ने हुन्छ, यो कुरा चाहिँ तपाईँले नोट गर्नु होला। त्यो नियम कानुनले मैले दिनुपर्ने अवस्था आयो भने म त्यसको लागि पनि दिन्छु, तर मैले गर्नुपर्ने सहयोग उहाँहरूको लागि मैले हर पल गर्छु सर। हस्, धन्यवाद सर तपाईँलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। दर्शक महानुभावहरू, जुन अवस्था हामीले पीडितहरूको देखेका छौँ त्यसले आक्रोश स्वाभाविक रूपमा आउँछ नै। हुन त नेसनल टेलिभिजनमा प्रत्यक्ष कार्यक्रममा
त्यस्तो किसिमका आक्रोशहरू जायज हुँदैनन्। तर जब मान्छे भएर सोचिन्छ र जब मान्छेका समस्या पीडाहरूलाई महसुस गर्न थालिन्छ एकाएक यस्ता अभिव्यक्तिहरू आउँदा रहेछन्। यसले केही असहज पार्यो भने म टेलिभिजन हेर्नुहुने दर्शकहरूसँग क्षमा माग्दछु। दर्शकहरू, साथै उत्तरलाई सिपगार्डका रूपमा काम लगाउने चिनिया कम्पनी ओभरसिज सिक्युरिटी गार्डियन्स कम्पनीमाथि छानबिनको माग गर्दै उत्तर कुमार कार्कीका भतिज कमल कार्कीले चिनिया भाषामै नेपालस्थित चिनिया राजदूतावासलाई ध्यानाकर्षण समेत गराएका छन्। हामी उनको यो ध्यानाकर्षण भिडियो म्यासेजसँगै चिनिया राजदूतावासको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। यो भिडियो हेर्नुहोस्। 我们尼泊尔驻北京的中国大使馆我要求就是我叔叔去海外工作这个工作是中国公司在北京，现在以外他就是在索马利亚的海上就是他们这个中国公司就是钓鱼的这个船，他在那边工作的时候就生病了，生病以后他们没有给他资料还有就是带他去看病。那么他就是一直在这个船里面工作的时候生病以后，他就是不知不觉，那么他想要求这个公司送回尼泊尔治疗看病，结果公司这个不理了。那么他就是死了以后，现在我家人包括他的孩子有4个孩子他们在尼泊尔非常的伤心，非常的难过，希望你们就是大量的支持包括我们北京驻的尼泊尔大使馆一直在就是关注这个事情，希望我们中国使馆包括相关的这个外事部门的这个中国领导，也是希望这个公司在北京海外就是保安公司希望大量的支持，包括他家庭赔偿的事情，现在这个公司不太理谢谢。 दर्शक महानुभावहरू, यो विषयलाई हामीले गम्भीरतापूर्वक यसकारण पनि लिएका छौँ कि सोमालियामा यसरी काम गर्ने नेपालीहरूको सङ्ख्या धेरै छ। थुप्रै नेपालीहरू त्यहाँ छन् र त्यहाँ भएका नेपालीहरू कति सुरक्षित छन्, विशेष गरेर सिपगार्डका रूपमा जाने नेपालीहरू कति सुरक्षित छन् भन्ने कुरा सम्बन्धित निकायले, सरकारको निकायले हेर्न बुझ्न जरुरी छ। परिवार यहाँ छ तर त्यहाँ के भइरहेको छ भन्ने कुरा जान्न बुझ्न जरुरी छ। संसारका कुनै पनि कुनामा रहेका नेपालीहरू, श्रम गर्न गएका नेपालीहरू सुरक्षित रहेका छन् छैनन् भन्ने बुझ्नु, जानकारी लिनु राज्यको दायित्व हो। यसर्थमा यो रिपोर्ट अत्यन्त महत्त्वपूर्ण छ। दुवै भाषा जान्नु हुने परिवारका आफन्त हुनुभएको हुनाले हामी चिनिया राजदूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र यो सन्देश चिनिया भाषामा नै उहाँले सुनाउनु भएको छ र चिनिया भाषा नबुझ्ने दर्शकहरूका लागि हामीले नेपालीमा त्यसको सार लेखेर प्रस्तुत गर्यौँ। अब एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य विशेष विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयवस्तुहरूलाई प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरी त्यसलाई समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। स्थानीय तहबाट गाउँमा सानो धारा हाल्न, कुलो खन्न, सडकका खाल्डाखुल्डी पुर्ने कामका लागि थोरै बजेट विनियोजन गर्न समेत पावर, पहुँच, अझ भनौँ पार्टीको कार्यकर्ता नै हुनुपर्ने अवस्था छ। तर धनुषाको विदेही नगरपालिकाले भने एक आर्थिक वर्षमा मदिराको मात्रै 25 लाख तिरेको छ। मदिरामा मात्रै 25 लाख खर्चिएको छ। अनि नगर प्रमुखको घरका लागि विलासीका सामान खरिद गर्न 15 लाख राज्य कोषबाटै खर्चिएको समेत छ। अझै धनुषाकै लक्ष्मीनिया गाउँपालिकाले त एउटा SMS म्यासेज पठाउन मात्रै 27,000 खर्चिएको छ। एउटा म्यासेजका लागि 27,000। स्थानीय तहको बेथिति समेटेर धनुषाबाट ग्यालेक्सी संवाददाता सुमित मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्। आफ्नै गाउँठाउँमा नागरिकले सेवा पाउन् भनेर स्थानीय तह गठन भए। तर धनुषाको विदेही नगरपालिकाले भने आर्थिक वर्ष 2076-77 मा मदिरा खरिदमा मात्रै करिब 25 लाख खर्चिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार विविध खर्च शीर्षकमा छुट्याइएको 53,13,569 मध्ये 24,79,355 रुपियाँ मदिरा खरिदमै खर्चिएको छ।
नगरपालिकाले 1 वर्षमा होटल फुलबारीलाई 12,82,215, रामसेवा कोल्ड स्टोर्सलाई 10,35,945 र शम्भु मदिरा पसललाई 1,81,195 रुपियाँ भुक्तानी गरेको देखिएको छ। यो हेर्नुहोस्। त्यति मात्र होइन, मेयर बेचन दासले त आफ्नो घरमा प्रयोग गरिरहेका लाखौं मूल्यका सामानहरू समेत राज्य कोषबाटै खरिद गरेको पाइएको छ। राज्यले मेयर दासलाई आवास सुविधा उपलब्ध नगराए पनि उनले घरमा निजी प्रयोजनका सामानहरू राज्य कोषबाट खरिद गर्न लगाएका हुन्। मेयरले वासिङ मेसिन, बक्स पलङ, लोभेड, एसी, फ्रिज लगायतका घरेसी प्रयोजनका सामानहरू नगरपालिकाकै कोषबाट खरिद गरेका छन्। यो सबमा करिब 15,28,000 रुपियाँ खर्च गरेको देखिन्छ। तर मेयर दास पनि आफूले नगरपालिकाको रकम व्यक्तिगत प्रयोजनमा प्रयोग नगरेको दाबी गर्छन्। त्यतातिर वडामा सोद्धाखेरि यो गरिब गुरुबाको पलङ पठाउँछ कि पठाउँदैन, म अहिले पनि पलङ पठाइरहेछु त्यो भन्नको लागि भनिरहेछ। तर यिनीहरू जो बदनाम गरेको लागि मात्रै भनिरहेछ, यो पलङको लागि भनिरहेछ। पलङको बिल म कहाँ अहिले छँदैछु, अहिलेसम्म पैसामा दिएको छैन। यस्तै धनुषाको लक्ष्मीनिया गाउँपालिकाले एउटा मात्रै एसएमएस पठाउन 27,000 रुपियाँ भन्दा बढी रकम खर्च गरेको छ। गाउँपालिकाले 2076-77 मा सफ्टवेयर खरिद बापत 9,85,360 रुपियाँ खर्च गरेको छ। सफ्टवेयर मध्ये ग्रुप एसएमएस पठाउन गाउँपालिकाले 4,93,810 रुपियाँ खर्चेको छ। तर सो सफ्टवेयरबाट 18 जनालाई मात्र एसएमएस गरिएको पाइएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 2078 सालको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी गाउँपालिकाले एउटा एसएमएस पठाउनका लागि मात्रै 27,434 रुपियाँ खर्चेको हो। प्रतिवेदन अनुसार पालिकाले सफ्टवेयरमा लाखौं खर्च गरे पनि काम म्यानुअल्ली भएको पाइएको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हरिशंकर यादवले भने 4 वर्षका लागि एकै पटक सिस्टम खरिद गरिएकाले अहिले कम मात्रै प्रयोग भएको तर रकम धेरै देखिएको बताए। भन्नाले हामीले चाहिँ असारमा चाहिँ खरिद गरेको हो। अब यसलाई चाहिँ कसरी चलाउने भन्ने कुरा हामी आफ्नो कर्मचारीलाई तालिम दिँदैछौँ। हाम्रो कर्मचारी चाहिँ त्यसमा सक्षम भइसकेपछि फेरि त्यसका लागि चाहिने करदाताहरूको नम्बर, सेवाग्राहीहरूको चाहिँ मोबाइल नम्बर, यी सबै नम्बर हामीलाई चाहिँ सबै इन्फर्मेसन आइसकेपछि यो चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोगमा आउनेछ। यो भनेको हामी चाहिँ किनिसकेपछि थन्काएको चाहिँ होइन, तर यसको चाहिँ प्रयोगमा चाहिँ हामीले लागेका छौँ। गाउँपालिकाले खरिद गरेको ग्रुप एसएमएस सफ्टवेयरमा 21 जनाको मात्रै सम्पर्क नम्बर समावेश भएको र 18वटा एसएमएस पठाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त सफ्टवेयर पनि हाल बन्द अवस्थामा छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जोडिने क्रममा हुनुहुन्छ विदेही नगरपालिकाका मेयर बेचन दास हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्नु गर्छु। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। अब बडो गजबको रिपोर्ट आयो, होइन त होइन भन्नुभएको छ तपाईँले। अघि हामीले तपाईँको कुराकानी सुन्यौँ, तर महालेखाले त बिलहरू लगेको छ, बिलहरू भेडाएको छ। त्यो बिलहरू तपाईँको घरमा राज्य कोषको पैसाले तपाईँका घरमा सरसामानहरू गएछन्, जसको बिलहरू भेरिफाई गरिवरी गराएको प्रतिवेदन हो। के भन्न चाहनुहुन्छ बचाउमा? के भन्दै आउनुभएको छ? भन्दै आएको कुरा दोहोऱ्याउनुहुन्छ कि केही नयाँ चिज छन् सर? होइन यो चाहिँ यो कार्यकारी प्रमुख चाहिँ थियो नि। हजुर, कार्यकारी प्रमुख चाहिँ योभन्दा अगाडि नै थियो। काठमाडौँको अफिस पनि त्यहाँ एउटा जदुकाको मान्छे त्यसको भाडामा राखेको थिएँ कि। हजुर, कोठा पनि लिए थिएँ, त्यतातिर एउटा फ्लाइटै राखेको थिएँ। हजुर, त्यहाँ पनि फर्निचर सबै त्यो किनेर राखेको थियो। हजुर, तर गत सालमा म चाहिँ त्यो हाकिमले चाहिँ जाँदाखेरि म चाहिँ त्यो यो सबै चाहिँ फर्निचर त्यतैतिर छ कि। त्यो फर्निचर त्यहाँ छ? छ। कहाँ छ? काठमाडौँमा छ? तपाईँको घरमा छैन? मेरो घरमा छैन, त्यहीँ छ। जुन जहाँ भाडामा राखेको थियो नि त्यसको साइड त्यहीँ छ। बिलबन्धु सुवेदी चाहिँ लिएर राखेको थियो कि, त्यहीँ भाडामा बसिरहेको थियो पुरै फ्लाइटै लिएर। अब ल त्यसलाई पनि फेरि बताउँला। महालेखाले दिएको प्रतिवेदनमा म कुरा गरौँला। अनि यो मदिरा खरिदमा 25 लाखको त मदिरा खर्च गर्नुभयो सर। तपाईँ आफू पनि खानुहुन्छ कि अरूलाई पनि खुवाउनु भयो कि? 25 लाखको मदिरा राज्य कोषबाट र मदिरा किन्न त राज्यले तपाईँलाई चाहिँ छुट दिँदैन होला? के का लागि यो चाहिँ के हो त? म त कहिले पनि जिन्दगीमा मदिरा दारू बियर बार केही पनि खाँदैन। किन खानु परेर यसरी 25 लाख को चाहिँ मदिरा खर्च गरिसकेपछि त्यसैले रन्थनिहाल्छ नि मान्छे? होइन, त्यहाँतिर मेरो नगरसभा चलिरहेछ। यो चाहिँ मेरो चाहिँ कार्यपालिका नगरसभामा चाहिँ 50 जना मान्छे। हजुर। अब कार्यालयमा पनि कर्मचारी हो, त्यहाँ नास्ता पनि खाइरहेछ।
अब एउटा चाहिँ के क्रिकेटको टिम चलाएको थियो, मेयर कप चलाएको थियो, फुटबलको पनि टिम चलाएको थियो। त्यसैबाट नास्ता पानी दुनियादारी सबै चुजानुभयो कि हजुर। अब सालभरिमा अब यतातिर के छ, खास कुरा चाहिँ बुढापाकाहरू जान्छ भेटघाट गर्न कामको लागि, दिनभरि त्यहाँ बस्छ। अब जाने बक्समा त्यो चाहिँ नास्ता त खाइहाल्छ। नास्ता त खुवाउनु भयो अनि सँगै रक्सी पनि खुवाउनु भयो त? रक्सी म पनि खाँदैन, अरूलाई पनि खुवाउँदैन कि। मेरो चाहिँ यहाँ मलाई एउटा शङ्का लाग्यो त्यो रक्सी अनि त्यो नास्ता चाहिँ शीतन र रक्सीको चाहिँ यो बिल हो। तपाईँहरूले त्यो रक्सीको बिललाई चाहिँ शीतनतिर मिलाउन नपाएको ठ्याक्कै खुस्किहाल्यो जस्तो लाग्यो मलाई। बरु हो भनिदिनुहोस् न भएको कुरा के भएर? होइन रक्सी त म खाँदैन। तपाईँले नखाएर भएर यार, अनि यो रक्सी 25 लाख रुपियाँ तिर्नु भएको छ त तपाईँले। हेर्नुहोस् है, वर्षमा फुलबारी होटललाई तपाईँले 12,52,000 रुपियाँ तिर्नुभएको रहेछ। रामसेवक कोल्ड स्टोरलाई 10,35,000 तिर्नुभएको छ। शम्भु मदिरा पसललाई तिर्नुभएको छ 1,81,195 रुपियाँ तिर्नुभएको छ। शम्भु मदिरा पसललाई हजुर पटक तिर्नुभएको छ। यो के हो त भन्नुहोस् न त? त्यही 3वटा होटल हो, 3वटा होटलमा चाहिँ नास्ता पानी चलिरहेछ कि। नास्ता पानी खाएर चाहिँ अब क्रिकेटमा 3,60,000 को चाहिँ कतिको चाहिँ त्यहाँ नास्ता पानी जानुभयो। नास्ता पानीसम्म ठिक छ, नास्ता पानीमा त्यहाँ मदिराको कुरा आयो। मदिराको बिल छ यहाँ। मदिराको त नहुनु पर्यो, किनभने मदिरा त कोही पनि खाँदैन। अब मानौ नास्ताको कति बिल छ? शम्भु मदिरा पसलमा 1,81,000 छ है। नास्ताको कति बिल छ, मदिराको कति बिल छ? फुलबारीमा 12 लाख भन्दै त मैले। होइन त्यो चाहिँ सबै मदिराको हो, मदिराको त होइन नि त। मदिराको अब नास्ता खाएछ त्यसको मदिरा भन्नुहुन्छ त। म यत्रो ठुलो आरोपको कुरा गर्दैछु, तपाईँले त मलाई हँसाउनु भयो। मदिराको छुट्टै, अब तपाईँलाई मदिराको बिल, नास्ताको बिल, स्न्याक्सको बिल छुट्टै चाहियो कि के त? त्यो हेर्न खोज्नु भएको हो? सबै चाहिँ नगर सभाबाट 25 लाख रुपियाँ छुट्याएको थियो सालभरिको। त्यसमा पनि यो चाहिँ क्रिकेटमा मेयर कप चलाएको थियो, फुटबलको टिम चलाएको थियो। अब चाहिँ हामीहरूको चाहिँ 50 जनाको नगर सभामा बसिरहेछ। तर चाहिँ खास गरी यो 50 जना मध्येमा 30 जना 35 जना सधैँ चाहिँ हामी नगरपालिकामा बस्छौँ। तर यो रकम अत्यन्त ठुलो रकम हो। यसरी सरकारी ढुकुटीको अपचलन गर्ने, यसरी महालेखाले त तपाईँले फर्निचर पनि त्यही प्रयोग भएको छ भन्नुभएको छ, तर महालेखाले तपाईँको घरमा तपाईँको व्यक्तिगत प्रयोजनका लागि गएको भनेको पनि छ। ती बिलहरू भिडाएको छ, तपाईँकोमा चेक पनि गरेको छ होला, त्यहाँ भेटेको पनि छ होला, तपाईँलाई सबै थाहा छ? होइन त्यहाँ जुन बखतमा कार्यकारी प्रमुख थियो नि उपसचिव, त्यो चाहिँ किनेर त्यही बसेको थियो जनकपुरमा, चाहिँ एक फ्लाइटै पर राखेको थियो। हजुर, सामान अहिले पनि त्यही छ। अनि त्यो नियमले दिन्छ त त्यसो गर्न मिल्छ, पाइन्छ? अब कार्यकारी प्रमुखले बस्दाखेरि त्यसको त मेन्टेनेन्स गर्नु पर्यो। होइन, एउटा चाहिँ यो तपाईँको आर्थिक कार्यविधिको नियमावलीले के भन्छ भने, म छोटकरीमा भन्छु, यो तपाईँले दिनुभएको तर्कहरूले पनि मेरा प्रश्न एकातिर, तपाईँको तर्क अर्कोतिर, यो मिल्ने अथवा काहीँ तालमेल छैन, समयको बर्बादी हो कि जस्तो लागिरहेको छ मलाई। तर यस विषयको हामी फलोअप गर्छौँ। सम्बन्धित निकायले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ, अझै लियोस्। तर आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36(3) अनुसार खर्चको पुष्ट्याइ हुने प्रमाण कागजात संलग्न गरेर मात्र खर्च लेख्नुपर्ने व्यवस्था छ। विधेय नगरपालिकाले खर्च गरेको रकमको बिल पेश गरे तापनि खर्च गर्नुपर्ने आधार स्पष्ट गर्न गरेको देखिएको छैन। मतलब खर्च गर्न त सक्नुहुन्छ तपाईँले, तर कहाँ खर्च गर्ने, कुन शीर्षकमा खर्च गर्ने भन्ने कुरा त्यो पुष्टि हुनुपर्छ। त्यो मदिरा किन्नका लागि होइन। हजुर, यदि भन्दै तपाईँसँग मैले बिदा मागेँ र यसको थप फलोअप हामी पक्कै पनि गर्नेछौँ। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि एउटा अर्को महत्त्वपूर्ण विषय लिएर आउँछ दर्शक महानुभावहरू। जो मान्छे लेखपढ गर्न जान्दैन, जो सामान्य जीवनयापन गर्न समेत धौधौ छ, उसले करोडौँ ठगेको अथवा करोडौँ राजस्व छली गरेको भनेर ल्याप्चे लगाइएर उसका नाममा कम्पनी खडा गरेर अप्ठ्यारोमा पारिएको छ। यस किसिमको एउटा बेइमानीको विषयमा एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, तर एउटा ब्रेकपछि।
ग्यालेक्सी 4Kमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा अब अर्को एउटा महत्त्वपूर्ण विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपालमा ठग्ने पेसा सबैभन्दा सजिलो पेसा बनेको छ। गाउँका सोझा बेरोजगार नागरिक कति बेला कोबाट ठगिन्छन् पत्तै हुँदैन। नजिकै आफन्तले विभिन्न प्रलोभन देखाएर खाली कागजमा औँठा छाप लगाउँछन्। निरक्षर व्यक्तिलाई रोजगारीका लागि भन्दै अनेक फारम भराउँछन्, तर रोजगारी भने दिँदैनन्, बरु रोजगारी दिलाउँछु भन्नेहरू नै बेपत्ता हुन्छन्। फलस्वरूप औँठा छाप लगाएकाहरूको घरमा करोडौँ राजस्व छली गरेको भन्दै पक्राउ पुर्जी आइपुग्छ। ऐलानी जमिनमा बनेको टहरामा बिहान बेलुकी छाक टार्न मुस्किल हुनेहरूलाई करोडौँको कर छलीको मुद्दा लाग्छ। रौतहट र पर्साका गाउँ गाउँका नागरिक राजस्व छलीमा कसरी फसी, यो रिपोर्ट हेर्नुहोस्। रौतहटको पथौरा आठका ईश्वर दयाल हजारा दुसाद, यो उनको घर अनि परिवार। 80 वर्षीय वृद्ध आमा, श्रीमती र 4 सन्तान सहित 7 जनाको भरण पोषणको जिम्मा ईश्वरकै काँधमा छ। उनी दैनिक ज्याला मजदुरी गरेर मुस्किलले 500 रुपियाँ कमाउँछन्। उनको सम्पत्ति भनेकै परिवार मात्रै हो। वर्षौंदेखि बस्दै आएको जमिन पनि आफ्नो होइन, यो घर समेत ऐलानी जग्गामा पर्छ। तर सरकारी कागजले उनलाई करोडौं पुँजी भएको कम्पनीको मालिक भन्छ। कागजात अनुसार उनको 6042 40 स्थायी लेखा नम्बर भएको महादेव ट्रेड इन्टरप्राइजेस कम्पनी छ। ऊ छाता पिपरा के एगो अशोक नाम के अशोक पासवान बा, उ लेके गए रहे आ उ दूसरा से कांटेक्ट कर ले रहे, तो ओकर बात हम ना कहम, माने हमरा उहे बुला के लगे रहे। उनलाई 4 वर्ष अघि बाराकै अशोक पासवानले काम लगाइदिने भन्दै काठमाडौँ लगे। अशोकले काठमाडौँमा अन्य व्यक्तिसँग भेटघाट गराए। जागिरका लागि उनको बैंक खाता खोल्नुपर्ने, बिमा गर्नुपर्ने भन्दै विभिन्न कागजमा हस्ताक्षर र औँठाछाप गराएको उनी झलझली सम्झिन्छन्। त्यसपछि उनलाई जागिर पक्का भएपछि फोन गर्छौं भन्दै गाडी भाडा दिएर घर फर्काइयो। यो 2 वर्षमा जागिरका लागि फोन आएन, बरु 2 वर्षपछि अदालतबाट चिठी आयो। काम करेला बोला के ले गेला, कहलक से चलो तो बीमा करा दे, से बीमा करा दे, कौन ऐसा काम है तो काम है तोहर, बोला हम तो तू चली आ काम करिया। आ उतना करा ले हमरा से, सब कुछ सही वही सब कुछ करा ले। आ कहलक से अब तू जा घरे, हमरा घरे हम चलिली घरे। आज जब 2 साल बीतैत बा तो पेपर चलल काठमांडू से। काठमांडू में ले गल तो वे सही वही करेला, सही करलक, दोसर के जो न सही वही करलक। 2-3 दिन रखलक, हाम्रो भेजा देल घर। कहिले विद्यालय नटेकेका ईश्वरलाई उनीमाथि लगाएको कसुर के हो भन्ने समेत थाहा छैन। ये लिटरेचर जो लिखा है राजस्व कर, ये सब के बारे में आपको पता है क्या है? नाम में कुछ था नहीं के सर, पढ़ल है बड़ी तो हम जाने के लिए पढ़ती तब न हमरा था लगे। ईश्वर मात्र होइन, अहिले उनको परिवार नै कुन बेला प्रहरी आउने हो र उनलाई लैजाने हो भन्ने त्रासमा छन्। ईश्वरलाई केही भइहाल्यो भने परिवारले के गरी हातमुख जोड्ला भन्ने सुर्ता उनकी आमालाई छ। अब करे में परेशान रहले, गो ढेवा कौरी ना से दवा बिरो करे, तोरा से हुनका से मांगे जाए, तोरा के कर्जा पहुँचा ना दे, हम तोरा खेत बाड़ी ना बा, तोरा घर घराड़ी ना बा, तू कहाँ से साधन करब, अपन कमा के जा, बाहर से जा, तो बाहरों न जाता। जब से बंदी भेलक तब से यही घूमै फिरैता। खेतबारी नभएको कारण उनको परिवारलाई गाउँमा कसैले ऋण पत्याउँदैन। दिनरात ज्याला मजदुरीले जेनतेन परिवार पालिएको छ। यो अवस्थाका ईश्वरलाई करोडौं कर छलीको आरोप लाग्दा परिवार तिनछक परेको छ। कथी करू, बाल बच्चा के खाएला नबा के यही धुन में लागल बा। गर्जियन हमर जब से अथी होलक, जब से कोनो लोग कर्जा पैसा न देवले हठो, कहले तोरा खेत न बाड़ी घर न घरारी हो, देबो तो तू कर्जा देबे कि न देबे। बाल बच्चा के एकरा से ओकरा से मांग के खियावैत रहिले, गर्जियन केनु कमाए न जाले। परिवार मात्र होइन, छर छिमेकका अन्य मानिस पनि उनीमाथि लागेको आरोप कुनै हालतमा सत्य नभएको बताउँछन्। यो अनपढ गँवार मान्छे हो, सिधा साधा हो, यसले फसाउन खोज्या हो, यसले लेबर मजदुरी गरेर काम चलाउँछ। अब 2-4 जना छोराहरू पनि छन्, लेबरले गर्दा पनि खाना लाउन पुग्दैन यसलाई। त्यही पनि यो र यसको श्रीमती गाउँघरमा काम गरी खान्छ।
सोझो मान्छे युद्धमा अनपढ छ, अब उसले फसाउन खोज्या हो, फसाइएको छ यो। ईश्वर सहित 28 जनाले करिब 1 अर्ब 32 करोड 46 लाख 12,555 रुपियाँ राजस्व छली गरेको आरोपमा राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको छ। सर्लाहीका रामकिशोर प्रसादले सोझा गरिब नागरिकलाई फसाएर उनीहरूको नागरिकता र सही छाप दुरुपयोग गरी राजस्व छलेको र उनीहरू सबैको बैंक खाता पनि रामकिशोरले नै सञ्चालन गरेको अभियोग पत्रमा लेखिएको छ। तर रामकिशोर भने अहिलेसम्म पक्राउ परेका छैनन्। ईश्वर जस्तै पर्साका भाव अन्सारीको कथा पनि फरक छैन। उनलाई राजेश्वरी नाम गरेका व्यक्तिले हार्डवेयर पसल खुल्नका लागि प्यान नम्बर बनाउने बहानामा ईश्वरलाई जसरी नै फसाएका थिए। राजेश्वर कर्मी काठमांडू के बुझने सन तो कहते तुम्हें कौन बोले ले रहे हैं तो हमने कौन सन हमने तो आयरन हम पासपोर्ट बना तो निजामुल अंसारी हमने कहल जे वो हाफचा कि तू एगो समतिए बा ओकर पाना नंबर खुलवा दो आ तो हार्डवेयर के दुकान करी ओई में काम हम ये सब काम ना करी, सब बहुत खराब चीज है ना करम। तो कहते डेरा मत, कोनो चीज हुई तो हम ओकर रिस्क बानी। यद्यपि राजस्व छली गरेको आरोपमा वहाब अन्सारी पक्राउ परे। उनका दाइले 20 लाख पर्ने जमिन 6 लाखमा बेचेर भाइलाई धरौटीमा छुटाएका छन्। तपाईको 20 लाखको जग्गा मैले 6 लाखमा बेचे मजबुरीको कारण, केही बाटो थिएन मलाई। गाउँमा सहयोग मागे, गाउँले कसैले दिन सकेन। ब्याङ्कमा जाँदा ब्याङ्कले 3 लाखको मूल्याङ्कन गरे, बाटो थिएन, केही मैले बेचिसकेँ। अहिले के अवस्था छ हजुर नै हेरिदिन सकेको छु। अब रुन त मन लागिरहेछ, रुन विचार छ चारैतिरबाट, कहीँ पनि केही छैन, कोही पनि सहयोग पुरा गर्ने मान्छे छैन। अब हामी के गरौँ? ईश्वर र भाव प्रतिनिधि पात्र मात्र हुन्। खाँदै नखाएको बेस जस्तै गर्दै नगरेको अपराधको आरोपमा केहीले जेलमै सजाय भोगिरहेका छन्, कोही धरौटीमा छुटेका छन्, अझै कति सोझा नागरिक त्रासमा बाँचिरहेका छन्। दर्शकहरू, कस्तो आश्चर्यको विषय। ढङ्गले आनन्दले आरामले बस्न सक्ने एउटा छानो छैन, परिवार पाल्न यति धेरै मुस्किल छ। ज्याला मजदुरी गरेर जीवन धान्न पर्ने मान्छेको थाप्लोमा करोडौँको ऋण, कम्पनी खडा भएर करोडौँको ऋण कसरी लाग्यो होला, कसरी लगाइयो होला, यिनलाई थाहा थिएन होला। तर यो पासोमा यिनी मात्र होइन, धेरै परेका छन्। यस विषयको यो हाम्रो पहिलो श्रृङ्खला हो। यसलाई श्रृङ्खलाबद्ध रूपमा निरन्तर फलो गर्नेछौँ र यसरी मानिसलाई फसाउने गिरोहको पर्दाफास हामी पक्कै पनि गर्नेछौँ। अब केही फलोअपहरू प्रस्तुत गर्छु। हामीले कार्यक्रमको अघिल्लो श्रृङ्खलामा धनुषाकी विनिता मण्डलले नागरिकता लिन सिफारिस नपाएको विषय प्रस्तुत गरेका थियौँ। विदेह नगरपालिका 7 की विनितालाई सोही वडाका वडा अध्यक्ष श्यामकुमार यादवले विभिन्न बहाना देखाउँदै सिफारिस दिएका थिएनन् भने उनको आफ्नै घर परिवारले पनि शनाखत गर्न नमानेको विषय हामीले उठाएका थियौँ। विनिताले नागरिकता पाउन झेलेको सकसका विषयमा हामीले उठाएपछि जिल्ला प्रशासन कार्यालयले प्रहरी कार्यालयलाई चिठी काटेको छ। प्रहरी मार्फत मुचुल्का उठाएर नागरिकता दिने प्रक्रिया अगाडि बढ्ने भएको छ। त्यस्तै अघिल्लो श्रृङ्खलामै साउदी अरबमा बिचल्लीमा परेका नेपालीहरूले भिडियो कल मार्फत जोडिएर आफ्नो गुनासो राखेका थिए। रिसेन्ट म्यान पावर मार्फत प्रति व्यक्ति 1,40,000 देखि 2 लाखसम्म तिरेर गएका उनीहरूले पेटभरि खाना समेत नपाएको, एक प्लेट खाना 14 जनाले बाँडेर खानु परेको, मुखबाट रगत आउन सुरु भएको लगायतको समस्या सुनाएका थिए। त्यसपछि हामीले तुरुन्तै म्यान पावरका सञ्चालक अर्जुन थापालाई सम्पर्क गरेका थियौँ। त्यसपछि उनीहरूले खानासँगै तलब पनि पाएका छन्। कम्पनीले उनीहरूको पासपोर्ट समेत उनीहरूलाई नै फिर्ता दिएको छ। तर म्यान पावर कम्पनीले कामको विषयमा ढाँटेको र काम निकै अप्ठ्यारो भएका कारण सोही कम्पनीमा काम गर्न नसक्ने उनीहरूले बताएका छन्। हजुरहरूसँग कुरा गरेपछि हिजो आधा साथीहरूलाई हिजो राति दियो, आधा साथीलाई आज दिएछ पैसा चाहिँ, पासपोर्ट पनि दियो सर। हजुरहरूसँग कुरा गरेपछि अब कम्पनीमा थाहा भएछ क्या हो, कम्पनीमा काम गर्न चाहँदैनौँ। किनभने यो कम्पनी एक त ठिक पनि छैन, किनकि भोलि गएर अब 1-2 महिनाभित्र हाल्ला, फेरि भोलि गएर त्यस्तै होला। बाहिर फेरि के विश्वास कम्पनीको हामीलाई भने लेबरमा हालेको छ, किनभने बाहिर गएर किनभने सप्लायर हो, भोलि गएर 1-2 महिनाभित्र हाल्ला, त्यसपछि बाहिरै पछार्ला। त्यसपछि यो कम्पनी त्यही भएको कारणले हामी यो कम्पनीमा काम गर्न चाहँदैनौँ।
दर्शक महानुभावहरू रिपोर्टहरू प्रसारण गर्नु ठुलो कुरा होइन। प्रसारण भएका रिपोर्टमा समेटिएका समस्या समाधान भए कि भएनन् त्यो महत्त्वपूर्ण कुरा हो। सिधा कुरा त्यही गर्न चाहन्छ। मानिसहरूको आँसु देखाउनु, आँसु झार्नु अथवा त्यो आँसु झरेको तस्बिर देखाउनु, फुटेज देखाउनु, भिडियो देखाउनु ठुला कुरा होइनन्। त्यो आँसु पुछियो कि पुछिएन त्यो महत्त्वपूर्ण हो। हामी त्यसै विषयलाई लिएर निरन्तर फलोअप समेत गर्दछौँ। यस कार्यक्रममा उठेका विषयहरू उठेर त्यत्तिकै सेलाउन नपाउन् भनेर हाम्रो टिम त्यसको फलोअप पनि गर्दछ। सबै फलोअप रिपोर्टहरू कार्यक्रममा प्रसारण गर्न सम्भव हुँदैन, तर हुन सके जति विषयहरूको प्रसारण गर्दछौँ। तर फलोअप रिपोर्ट प्रसारण नभएका विषयमा पनि हाम्रो फलोअप निरन्तर रहिरहन्छ। आजका लागि कार्यक्रम सिधा कुरा यति नै। अर्को श्रृङ्खलामा अन्य विभिन्न समस्याहरू, तिनको समाधान, हामीले उठाएका विषयहरूको फलोअप लिएर पक्कै पनि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.